ल साथी, आज हामीले फाइनल एकाउन्ट पढ्छौँ। हेर्नुहोस् त, क्लास 12 को एकाउन्टको क्वेसन नम्बर 14 मा आउने 5 मार्क्स आउँछ है। हजुरले बुझ्नुहुन्छ नि। सबभन्दा सुरुमा साथीहरु बेसिक कन्सेप्ट फाइनल एकाउन्ट के हो त भनेर बुझ्नुस् है। फाइनल एकाउन्ट के हो भन्दाखेरि अब हामीले साथीहरु मानौ एउटा व्यवसाय रन गर्दैछौँ हैन। व्यवसाय चलाएपछि के हुन्छ, व्यवसाय या बिजनेसको लास्टमा त अब 1 वर्षको अन्त्यमा त हामीले नाफा गरियो कि नोक्सान गरियो हैन, हामी घाटामा त छैनौं भनेर बनाउने एकाउन्टहरुलाई के भन्छ यार साथीहरु, फाइनल एकाउन्ट भन्छ। के हेर्नुस् न, त्यही हो बेसिक कन्सेप्ट भनेको त्यही हो। वर्षको अन्त्यमा गराउने विभिन्न खातालाई के भन्दो रहेछ, फाइनल अन्तिम खाता भन्दो रहेछ। अब यसभित्र हाम्रो साथीहरु 4वटा खाता पर्दछ है। एउटा भनेको ट्रेडिङ एकाउन्ट, एउटा भनेको प्रॉफिट लस एकाउन्ट, त अर्को प्रॉफिट लस एप्रोप्रिएसन एकाउन्ट, त्यहाँबाट लास्टमा भनेको ब्यालेन्स सिट। अब हजुरले 2 सेकेन्डमा कन्सेप्ट क्लियर हुन्छ है। अब यहाँ चाहिँ इनुर भनेको के हो भनेर, इनुरमा कस्तो कस्तो कुरा जान्छ भनेर। अब हेर्नुस्, हामीले अब के गर्छौं, एउटा हामीले चाउचाउको कम्पनी खोल्यौं। बुझ्नु नि, चाउचाउको कम्पनी खोल्यौं। चाउचाउको कम्पनी खोल्दाखेरि साथीहरु, चाउचाउ भनेको त हाम्रो के हो, मेन प्रोडक्ट हो नि। मेन प्रोडक्ट हो नि। चाउचाउ नभन्दै लाग्ने खर्चहरु चाहिँ जम्मै केमा जान्छ, ट्रेडिङमा जान्छ। बुझ्नु नि, चाउचाउ नभन्दै हामीले बनाउने भने के हो, चाउचाउ बनाउने, चाउचाउ नभन्दै लाग्ने खर्चहरु केमा जान्छ, ट्रेडिङमा। अब कस्तो भन्दाखेरि चाउचाउ नभन्दै लाग्ने खर्च के हुन्छ, अब हामीले मानौ इन्डियाबाट सामान ल्याउँदैछौँ, भने के हुन्छ, क्यारिज भन्नु त्यसलाई। त्यहाँ इन्डियाको उसमा नाकामा के गर्छ, उस लगाइन्छ नि, ट्याक्स लगाइन्छ नि। ट्याक्स कस्तो ट्याक्स, इम्पोर्ट ड्युटी लगाइन्छ। इम्पोर्ट ड्युटी भयो त हामीले अब त्यो सामान लिएर, हाम्रो त अब नेपालमा होल्ड गर्न पर्ने, होल्ड गरेपछि के हुन्छ त, ओपनिङ स्टक हुन्छ। त अब हामीले त्यो गहुँ लिएर आउँदाखेरि, गहुँ त चाहियो नि, र मेटेरियल भनेको त गहुँ हो। गहुँ लिएर आउँदाखेरि गहुँ किन्न पर्यो त के भयो, पर्चेज भयो। पर्चेज पनि यही गयो। हेर्नुस् त, यसरी बुझिन्छ के। अर्को भनेको अब वेज। हेर्नुस् त, त्यो गहुँ हामीले 2 जनालाई भरेर सकिन्छ र सकिँदैन नि। हामी त के गर्नु, लेबर लगाउनु पर्यो। लेबर लगाएर भर्दाखेरि तिमीलाई के गर्नुपर्छ, वेज दिन पर्छ। वेज पनि ट्रेडिङमा गयो। यसरी बुझ्नुस्। अब प्रॉफिट लस एकाउन्टमा कस्तो खर्च जान्छ भनेपछि, सामान बनिसकेपछि लाग्ने खर्च। चाउचाउ त बन्यो, अब त चाउचाउ बेच्न पर्यो। बेचेपछि हामीलाई के चाहियो, एउटा त ठाउँ चाहियो नि, हामीलाई त अफिस चाहियो नि। अफिस खोलेपछि अफिसको के तिर्न पर्छ, रेन्ट तिर्न पर्यो। अब एक्लै गरेर सकिन्छ, अफिस खोलेपछि सकिँदैन नि। 2-3टा स्टाफ हुन्छन्, स्टाफलाई के दिनु पर्यो, स्यालेरी दिन पर्यो। त चाउचाउको के गर्नु पर्यो, त्यहाँ भोलि बिहान चाउचाउ एक्सिडेन्ट भयो भने हामीले के गर्नु पर्यो, इन्स्योरेन्स गर्न पर्यो। इन्स्योरेन्स पनि गयो। यसरी जान्छ। बुझ्नु नि। त अर्को भनेको हेर्नुस् त, प्रॉफिट अन लस एप्रोप्रिएसन एकाउन्टमा के जान्छ त। अब प्रॉफिट अन लस एप्रोप्रिएसन एकाउन्टमा कस्ता खर्च जान्छ भनेपछि, मानौ हामीले हेर्नुस् त, प्रॉफिट लस एकाउन्टबाट के निक्लिन्छ, नेट प्रॉफिट वा नेट लस निक्लिन्छ है। मानौ हामीले नेट प्रॉफिट गरेमा त हाम्रो कम्पनीमा त को गर्छन्, विभिन्न मान्छेहरूले के गर्छन्, लगानी गरेका हुन्छन्, शेयर लगाएका हुन्छन्। तिनीहरूलाई के दिनुपर्छ, डिभिडेन्ड दिने हो क्या। डिभिडेन्ड बुझ्नु नि। यदि प्रॉफिट भएमा, प्रॉफिट कहिले दिने हो, डिभिडेन्ड भएमा दिने हो। प्रॉफिट भएर डिभिडेन्ड दिन्छ। अर्को भनेको ट्याक्स पनि तिरिन्छ है। ट्याक्स पनि तिरिन्छ। कस्तो, लास्ट इयरको ट्याक्स पनि त तिर्न पर्यो नि। यही जान्छ यसमा। हामीले प्रॉफिट गरेमा हामीले शेयरबाट डिभिडेन्ड दिन्छौँ कि, त्यति मात्र भनेर बुझ्नुस्। अब डिभिडेन्ड पनि त्यही हो। लास्टमा, वर्षको लास्टमा हामीले तिर्न पर्ने कति छ र सम्पत्ति कति रहेछ त, हाम्रो फाइनान्शियल पोजिसन जान्छौँ के। एसेट्स र लाइबिलिटी छुट्याउनु पर्छ। हामीले तिर्न पर्ने कोलाई रहेछ, तर हाम्रो सम्पत्ति के छ, बिल्डिङ कति छ, क्यास कति छ, क्लोजिङ स्टक कति छ, त्यसलाई के भन्छ, ब्यालेन्स सिट। अब यहाँ हेर्नु साथीहरु, अब हाम्रो यहाँ के हुन्छ, डेबिट र क्रेडिट भनेर हुन्छ है। बुझ्नु नि। अब हाम्रो फर्मेटमा डेबिट र क्रेडिट हुन्छ के। कन्सेप्ट क्लियर हुनुहोस्। डेबिट भनेको खर्चहरु हो साथीहरु, खर्च लसेस के, हामीलाई घाटा जति डेबिट हो। तर क्रेडिट भनेको के हो भनेको, क्रेडिट भनेको इन्कम। हामीलाई पैसा आयो भने, रिसिभ भयो भने भन्दा बित्तिकै क्रेडिट। अब अर्को हाम्रो एकाउन्टको रुल फेरि के छ भन्दाखेरि, डेबिट र क्रेडिट इक्वल हुनुपर्छ। बुझ्नु नि। डेबिट र क्रेडिट के हुनुपर्छ, इक्वल हुनुपर्छ। यही हो। लास्टमा हजुरलाई सिम्पल पनि दिन्न के हिसाबमा, एडिसनल इन्फर्मेसन भनेर दिन्छ। हजुरले अब कतिको मेसो पाउनुभयो, अब लास्टमा एडिसनल इन्फर्मेसन भनेर दिएको हुन्छ। हजुरले धेरै कति झुक्किनुहुन्छ, एकदम सजिलो एडिसनल इन्फर्मेसन पनि। हेर्नुस् त, एडिसनल इन्फर्मेसनमा प्रिपेड भनेर दिए पनि माथि दिएको हुन्छ नि, त्यसमा माथि अब मानौ प्रिपेड इन्स्योरेन्स मात्र दिएछ। प्रिपेड इन्स्योरेन्स 5000 भन्नु भने, इन्स्योरेन्स 15000 थियो भने अब यो 5000 घटाएर लेख्नु पर्यो, 10000 मात्र लेख्नु पर्यो कि। बुझ्नु नि। प्रिपेड भनेपछि घटाउने। आउटस्ट्यान्डिङ वा ड्यू भन्नु भने, आउटस्ट्यान्डिङ भनेको चाहिँ तिर्न पर्ने, आउटस्ट्यान्डिङ वा ड्यू भनेर जोड दिनुहुन्छ माथि लगाएर। एक्सपायर भने पनि, एक्सपायर भनेर यो मात्र जान्छ।
प्रिपेड इन्सुरेन्स एक्सपायर 20,000 भनौँ 20,000 मात्र पियालमा गयो। तर डिप्रिसिएसन 10% अन फिक्स एसेट भन्छ। फिक्स एसेटमा नमानौ 1 लाख रहेछ साथीहरू, 10% डिप्रिसिएसन कति हुन्छ? 10,000 हुन्छ नि। यो कहाँ जान्छ? यो पियालमा जान्छ है साथीहरू, बुझ्नु? यो 10,000 मात्र झुक्किनुहुन्छ, 1 लाख राखिदिनुहुन्छ, डिप्रिसिएसन मात्र यो मात्र जान्छ, झुक्किँदैन। अब हामी के गर्छौँ साथी, फर्मेट हेर्छौँ। अब यत्रो बेर मैले त सिकाएँ, कन्सेप्ट त बुझाइदिएँ, अब फर्मेटमा के छ नि त यो पनि कुरा गर्छौँ। अब साथीहरू सबभन्दा सुरुमा ट्रेडिङ एकाउन्ट। अब ट्रेडिङ एकाउन्टको कन्सेप्ट के बुझ्नुहोस् कि सामान नबन्दै लाग्ने खर्च, बुझ्नु नि, सामान नबन्दै लाग्ने खर्च, यति बुझे क्लियर भइहाल्यो के। सामान नबन्दै, अब हामीले के गर्यो भने चाउचाउ बनाइरहेको हामी साथीहरू, चाउचाउ हेर्नुहोस् त। फर्मेट के हुन्छ? ट्रेडिङ एकाउन्ट डेबिट, डेबिटमा के लेखिन्छ हामीले? खर्च, एक्सपेन्सेस भन्थ्यो नि, डेबिटमा एक्सपेन्सेस, क्रेडिटमा इन्कम, बुझ्नुहुन्छ नि। पार्टिकुलर अमाउन्ट यही हो। अब सबभन्दा सुरुमा त साथीहरू हामीले चाउचाउ गराउँदाखेरि के हुन्छ? सामान किनेर ल्याइन्छ नि, पर्चेज गरेर लिएर के हुन्छ त्यसलाई? ओपनिङ स्टक हुन्छ नि, स्टकमा रहन्छ। ओपनिङ स्टक खर्च हो। सामान किनेर लिएर आयो नि, हामीले इन्डियाबाट किनेर लिएर आउँदैछौँ साथीहरू। मानौ त गहुँ कति? 10 क्विन्टल गहुँ लिएर आएको, 1 क्विन्टल त किरा लाएर छ। अब किरा लाएको बेच्ने कुरो त भएन, फर्काइदिन पर्यो नि इन्डियालाई। रिटर्न गर्नु भनेको के हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो साथीहरू 1 लाखको गहुँ किनेर ल्याउनु भएको थियो, 10,000 को बिग्रेछ गरे के गर्नु पर्यो? बिग्रेकोलाई रिटर्न गर्दाखेरि के भन्छ? रिटर्न गरेर 90,000 मात्र लेख्नुहुन्छ है, बुझ्नुहुन्छ नि। हामीले एकाउन्टमा घटाउनु भनेको ब्राइकेट राख्नु हो। हेर्नुहोस् त, पर्चेज रिटर्न भनेको पनि पर्चेज रिटर्न द हो। पर्चेज रिटर्नलाई अर्को वर्डमा के भन्न सक्छ? रिटर्न आउटवार्ड भन्छ है। यो ध्यान दिने, कपीमा ट्याक्क लेखेर आउनु। रिटर्न आउटवार्ड भने पनि पर्चेज रिटर्न हो। तर क्यारिज भने के साथीहरू? क्यारिज इनवार्ड भने पनि, क्यारिज मात्र भने पनि ट्रान्सपोर्ट नै साथी, ट्रान्सपोर्टेसन। इन्डियाबाट गहुँ ल्याउँदा त के गर्नु पर्छ साथीहरू भन्नुहोस् त? गाडी भाडा त आउँछ नि, ट्रान्सपोर्टेसन, क्यारिज, यो पनि खर्च भयो। वेज मैले भन्थेँ नि अघि, सामान बोर्दाखेरि त अब त्यो ज्याला दिन पर्यो नि, ज्याला दिएको पनि भयो। अब कुनै पनि चिजमा साथीहरू फ्याक्ट्री भनेर दिएछ, फ्याक्ट्री एक्सपेन्सेस भन्दा बित्तिकै ट्रेडिङ। तर रोयल्टी हेर्नुहोस् त, रोयल्टी भनेको हाम्रो कम्पनीले अब केही फाइदा गर्छ, रोयल्टी दिनुपर्ने। तर डाइरेक्ट जोडियो भने कुनै पनि चिजमा डाइरेक्ट रेन्ट, डाइरेक्ट इन्सुरेन्स, जे भन्छ सिधै फ्याक्ट्री। अर्को भनेको इम्पोर्ट ड्युटी। इम्पोर्ट भनेको इन्डियाबाट ल्याउँदै गर्दा लाग्ने खर्च। यो भनेको चाउचाउ अझै बनेको छैन, यो भइहाल्यो। हेर्नुहोस् त, अर्को क्रेडिटमा जाने भनेको सेल्स मात्र हो साथीहरू, सेल्स, बुझ्नु नि। एउटा कुरा बताउनु छुट्यो साथीहरू, ट्रेडिङ लेख्दाखेरि 2 भनेर थप्नुपर्छ हजुरले, क्रेडिटमा लेख्दाखेरि बाई भनेर। सेल्स हेर्नुहोस् त, सेल्समा 15 लाख छ, सेल्स रिटर्न दियो भने फेरि घटाएर लेख्नुपर्छ, बुझ्नु। सेल्स 1 लाख छ भने 14 लाख हुने भयो के। सेल्स रिटर्न पनि भन्छ। अर्को रिटर्न इनवार्ड पनि भन्छ है, नजुकिन, रिटर्न इनवार्ड। अब यो क्लोजिङ स्टक पनि त गछ भन्नु होला। क्लोजिङ स्टक यदि एडिसनलमा देबार मात्र जान्छ, नै भने ट्रायल ब्यालेन्समा दियो भने जाँदैन, सिधै ब्यालेन्स सिटमा मात्र जान्छ, बुझ्नु नि। क्लोजिङ स्टक एडिसनलमा देबार मात्र जान्छ। अब हेर्नुहोस् त, अब मानौ साथीहरू क्रेडिट भने के हो? आम्दानी हो नि। यदि आम्दानी बढी खर्च कम भयो भने हामीलाई के हुन्छ साथीहरू? ग्रोस प्रफिट भनेर थप्नु। त मैले के भन्थेँ अघि, डेबिट क्रेडिट बराबर 2 ग्रोस प्रफिट भनेर थप्नुहुन्छ है हजुरले। जति पुग्दैन यो जोड्नुहुन्छ, तर यो सबै जोडेर डिफ्रेन्स। अब मानौ यहाँ चाहिँ 1,60,000 थियो, यहाँ चाहिँ 1 लाख मात्र भयो। 1,60,000मा 1 लाख घटाएर यहाँ 60,000 भनेर थप्नुहुन्छ कि, जति पुग्दैन त्यति। अब मानौ खर्च बढी भयो भने फेरि के भनेर थप्नुहुन्छ? खर्च बढी भयो भने बाई ग्रोस लस है, नजुकिने साथीहरू। फेरि ग्रोस प्रफिट र लस एकैचोटि हुँदैन। प्रफिट भयो भएर लस हुँदैन, लस भयो भएर प्रफिट हुँदैन, यति मात्र कुरा। अब पिआलको कन्सेप्ट हुन्छ है, हेर्नुहोस् त। सबभन्दा सुरुमा पिआललाई के चाहिन्छ? पिआल पनि सेम है फर्मेट, डेबिटमा खर्च, क्रेडिटमा आम्दानी, पार्टिकुलर अमाउन्ट। यता हेर्नुहोस्, एउटा बेसिक कन्सेप्ट। यदि ग्रोस प्रफिट भएमा सिधै यहाँ छिम झरिदिन्छ है, बुझ्नु नि। यहाँ छिम आइदिन्छ क्या त, क्रेडिटमा आउँछ 2 ग्रोस बाई ग्रोस प्रफिट भनेर लेख्नुपर्छ जिपी। यो अमाउन्ट सिधै यहाँ आउँछ है, बुझ्नु नि। ट्रेडिङ र उस भयो भने, ट्रेडिङमा यसरी आयो भने। अब अर्को हेर्नुहोस्, यहाँ चाहिँ ग्रोस लस भयो भने फेरि के आउँछ? पिआलमा आउँदै सिधै यहाँ झरिदिन्छ है, बुझ्नु। यहाँ चाहिँ के भन्न चाहन्छ? 2 ग्रोस लस भनेर यहाँ चाहिँ जान्छ है, नजुके। यो दुइटै हुन्न क्या, कि प्रफिट भयो भएर लस हुन्न, लस भयो प्रफिट हुन्न, यो यहाँ चाहिँ झर्ने। सन्दर्भमा यो हेर्न पर्यो। अब बेसिक कन्सेप्ट हेर्नुहोस् है साथीहरू, पिआलमा कस्तो खर्च जान्छ अरे भन्नुहोस् त। पिआलमा जाने भने कस्तो खर्च भन्दाखेरि सामान बनिसकेपछि लाग्ने खर्चहरू। सामान बनिसकेपछि लाग्ने खर्चहरू कस्तो हुन्छ साथीहरू?
तर क्रेडिटमा फेरि रिसिभ जे भन्छ नि, जे रिसिभ भनिदियो मानौ, रिसिभ भनेपछि सिधै यतातिर के गयो, क्रेडिटमा गयो। अब हेर्नुहोस् त, रेन्ट भनेको सामान बनिसकेपछि तिर्ने हो नि, रेन्ट गयो। स्यालेरी, अब क्यारिज त माथि पनि भन्नुभएको थियो भन्नु होला, उतातिर क्यारिज इनवार्ड र क्यारिज मात्र हो, यहाँ क्यारिज आउटवार्ड भनेको कस्तो भन्दाखेरि हामीले चाउचाउ कुरा लेख्यौँ, चाउचाउ बनो, चाउचाउ भएपछि हामीले इन्डियामा पनि त बेच्छौँ नि। क्यारिज आउटवार्ड भनेको हामीले उता पठाउँदाखेरि लाग्ने खर्च हो के, क्यारिज आउटवार्ड नजुक्किने होला, यो भनेको सेलिङ रिलेटेड हो के, त्यही भएर आउटवार्ड यता आयो। तर एक्सपोर्ट ड्युटी, अब इम्पोर्ट र एक्सपोर्टमा पनि झुकिनुहुन्छ। एक्सपोर्ट भनेको चाउचाउ बनिसक्यो, हामीले इन्डियालाई बेच्दाखेरि कर तिर्न पर्छ नि, त्यो भनेको एक्सपोर्ट ड्युटी। तर इन्डाइरेक्ट जे भन्छ सबै यसैमा गयो। त्यसपछि एडभर्टाइजिङ कहिले गरिन्छ, सामान बनिसकेपछि। टु डिस्काउन्ट पनि अब सामान बनिसकेपछि दिने यो भइहाल्यो। अब हेर्नुहोस् है, क्रेडिटमा के जान्छ, जे रिसिभ भन्दा बित्तिकै सबै यसमा गयो। रेन्ट रिसिभ होस्, डिस्काउन्ट रिसिभ, यता हेर्नुहोस् है, नझुक्किने। डिस्काउन्ट मात्र भन्नु भने खर्च हो, डिस्काउन्ट रिसिभ भन्नु भने आम्दानी हो, त्यही भएर यता रिसिभ भनेको सबै यता। तर यसमा पनि झुक्किनुहुन्छ क्या। ट्रान्सफर फी भनेको हजुरको दुईवटा कम्पनी छ, एउटा कम्पनीले अर्को कम्पनीलाई पैसा पठाइदियो भने ट्रान्सफर फी भन्छ क्या, नझुक्किने। अर्को भनेको बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट है, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट फाइदा है, नझुक्किनला। हजुरले लगानी गर्नुभएको छ, त्यसमा ब्याज पाउनुभयो भने हजुरसँग गोजामा जान्छ क्या, त्यही भएर यो भइहाल्यो। अब यहाँ हेर्नुहोस् साथीहरू, क्रेडिट बढी भयो भने यतातिर के भन्ने थपिन्छ, टु नेट प्रफिट है, नेट प्रफिट भनेर यहाँ थपिन्छ है, नझुक्किनला। नेट प्रफिट यति मात्र, तर टोटल गरेर बराबर गर्नुहुन्छ। अब हामीले एप्रोप्रिएसनको पनि कन्सेप्ट बुझ्छौँ है साथीहरू। अब बिहाले एप्रोप्रिएसनमा कस्तो खर्च जान्छ भन्नुहोस् त, हामीले नेट प्रफिट गरिसकेपछि हामीले के भने डिभिडेन्ड बाँड्ने नि, त्यही कुरा हो। सन्द सुरुमा त के हुन्छ, बाई ब्यालेन्स विधि भनेर, ब्यालेन्स विधि के होला भन्नु होला, धेरै साथ झुक्किन्छ। क्वेसनमा चाहिँ के दिन्छ, ट्रायल ब्यालेन्समा पिएल एकाउन्ट वा पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर दिन्छ क्या, त्यसलाई के भन्नु पऱ्यो, ब्यालेन्स विधि भनेर लेखिन्छ, बुझ्नुहुन्छ नि, नझुक्किने। तर बाई नेट प्रफिट पनि यही जान्छ, ट्रेडिङको नेट प्रफिट यहाँ जान्छ है, बुझ्नु नि। क्रेडिटमा ट्याक्क क्रस झर्छ भने नि हजुरलाई त्यति मात्र। अर्को हेर्नुहोस् त, टु प्रोपोज डिभिडेन्ड जान्छ, डिभिडेन्डको कुरा। जर्नल रिजर्भ एडिसनल है, फेरि यिनीहरू इन्ट्रिम डिभिडेन्ड यहाँ जान्छ। टु ट्याक्स पेड भन्यो भने, ट्याक्स पेड भनेर ब्राइकेटमा लास्ट इयर मात्र भनेको छ भने यहाँ जाने भयो, नझुक्किने। लास्ट इयर मात्र भन्यो भने यहाँ, नाइन ट्याक्स पेड भन्यो भने पिएलमा जान्छ कि, लास्ट इयर भने मात्र यहाँ। जति पुग्दैन त्यसलाई फेरि अरू बेला हामीले नेट प्रफिट नेट लस भनिन्थ्यो। यहाँ चाहिँ के भन्नुहुन्छ, टु ब्यालेन्स सिडी भनेर लेख्नुहुन्छ, ब्यालेन्स सिडी भनेर लेख्नुहुन्छ, यति मात्र। अब हेर्नुहोस् त, ब्यालेन्स सिट गराउनु पर्यो। ब्यालेन्स सिटमा के हुन्छ, लाइबिलिटिज एसेट्स, अमाउन्ट। लाइबिलिटिजमा हामीले तिर्न पर्ने खर्चहरू जान्छ, तिर्न पर्ने कुरा जान्छ। एसेट्समा भनेको हाम्रो सम्पत्ति। हेर्नुहोस् त, लाइबिलिटीमा कस्तो कुरा हुन्छ, करेन्ट लाइबिलिटिज, करेन्ट भनेको पेएबल भन्ने कुरा जम्मै यसमा लगायो, पेएबल आउटस्ट्यान्डिङ भन्ने हुन्छ नि। तर क्रेडिटर यहाँ गयो। तर लङ टर्म लोन, डिभेन्चर, बोन्ड, ब्याङ्क लोन यहाँ गयो। तर कन्ट्रिब्युटेड क्यापिटलमा सेयर क्यापिटल, रिजर्भ, प्रोपोज डिभिडेन्ड सबै एउटा 14 सूचीहरू यहाँ चाहिँ उस पनि जान्छ साथीहरू, पिएल एप्रोप्रिएसन एकाउन्ट। अब के होला भन्नु होला, यहाँ चाहिँ हामीले थपिन्छ नि, ब्यालेन्स विधि भनेर थपेको कुरा, सिडी भनेको कुरा कहाँ जान्छ, यहाँ चाहिँ जान्छ है, यति मात्र। एसेट्समा हेर्नुहोस् त, करेन्ट एसेटमा 1 वर्षमा चेन्ज गर्ने, क्यास, ब्याङ्क, डेप्टर, क्लोजिङ स्टक, प्रिपेड इन्सुरेन्स, प्रिपेड भनेका सबै। अर्को हेर्नुहोस् त, फिक्स एसेट, बिल्डिङ, ल्यान्ड, मेसिनरी सबै यहाँ जाने भयो। इन्टेन्जिबल एसेट्स, नदेखिनेवाला, पेटेन्ट, कपिराइट, गुडविल यहाँ। तर इन्भेस्टमेन्ट यति मात्र। फेरि के हुन्छ, हामीले थप्न पर्दैन है ब्यालेन्स सिटलाई, यसको लाइबिलिटिज र ब्यालेन्स सिट बराबर हुन्छ, यति मात्र। अब हामीले न्युमेरिकल गर्छौँ है साथीहरू। सानो कुरा भन्न थियो साथीहरू, हजुरलाई एक्जाममा के दिन्छ, दुईवटा दिन्छ कि ट्रेडिङ र प्रॉफिट लस एकाउन्ट दिन्छ एक्जाममा, कि हजुरलाई प्रॉफिट लस वा ब्यालेन्स सिट निकाल्न, कि हजुरलाई पिएल एकाउन्ट र पिएल एप्रोप्रिएसन दुईवटा आउँछ एक्जाममा, बुझ्नु नि, यिनीहरू दुईवटा आउँछ। अब हामीले न्युमेरिकल गर्छौँ है साथीहरू। अब ट्रेडिङ एकाउन्ट र प्रॉफिट लस एकाउन्ट गर्छौँ, त्यहाँबाट प्रॉफिट लस एकाउन्ट र ब्यालेन्स सिट गर्छौँ। हजुरले यो दुईवटा मैले होमवर्क पनि दिन्छु है हजुरलाई। यो चाहिँ क्वेसन नम्बर 14मा आउँछ नि। हजुरलाई आजसम्मको बेस्ट प्याटर्न नबिर्सिने तरिकाले, हिसाब बिग्रिँदै नबिग्रिने तरिकाले पनि सिकाउँछु। कुन प्याटर्नले गर्थेँ मैले पढ्दाखेरि त्यो पनि हजुरलाई सिकाउँछु। हेर्नुहोस् त, यहाँ पार्टिकुलर आरएस सेल्स दिएछ, ओपनिङ स्टक, पर्चेज, इन्सुरेन्स, हेर्नुहोस् त यसरी दिएछ होइन। अब यहाँ चाहिँ हेर्नुहोस् एडिसनल पनि दियो। एडिसनलमा हेर्नुहोस् त, क्लोजिङ स्टक 30,000, तर स्यालेरी आउटस्ट्यान्डिङ भन्दा बित्तिकै जोड्ने भनेर सिकाएको थियो नि 5,000।
तर रिक्वायर्डमा के भनौँ ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट। सबभन्दा सुरुमा यस्तो देख्दा बित्तिकै के गर्नुपर्छ भन्दाखेरि हजुरले बेस्ट तरिका भनेको हामीले छुट्याउने हो को कहाँ जान्छ भने हेर्नुहोस् त। सेल्स कहाँ जान्छ यसरी छुट्याउने हजुरले। ट्रेडिङ यसरी छुट्याउने, ओपनिङ स्टक ट्रेडिङ, पर्चेज ट्रेडिङ, यसरी है यही प्याटर्न फलो गर्ने है हजुरले, बिग्रिन्न के। इन्सुरेन्स भनेको के हो सामान बनिसकेपछि लाग्ने खर्च नि, त्यही भएर के भयो पिएल भयो, पी लेखिदिनु। स्यालेरी पनि सामान बनिसकेपछि दिने हो, पी लेखिदिनु। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यो पनि हाम्रो आम्दानी हो नि, आम्दानी हो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आम्दानी हो, कहिले गरिन्छ सामान बनिसकेपछि गरिन्छ है, पिएल हो। यसरी छुट्याउनु हेर्नुहोस् त। एडभर्टाइजिङ कहिले गरिन्छ सामान बनिसकेपछि, पिएल। रेन्ट पनि रेन्ट रिसिभ पिएल, कमिसन पिएल। रिटर्न आउटवार्ड भन्यो नि, रिटर्न आउटवार्ड भनेको पर्चेज रिटर्न हो भनेर पढाएको थिएँ नि मैले। ट्रेडिङ क्यारेज पनि ट्रेडिङ। रिटर्न इनवार्ड फेरि के भनेर सिकाएको थिएँ हजुरलाई। यो रिटर्न आउटवार्ड भनेको साथीहरू पर्चेज रिटर्न, रिटर्न इनवार्ड भनेको सेल्स रिटर्न है, यो पनि ट्रेडिङ। यो भइहाल्यो। अब एडिसनल हेर्नुहोस्, एडिसनलमा क्लोजिङ स्टक छ, माथि छ र छैन। स्यालेरी आउटस्ट्यान्डिङ, स्यालेरीमा गएर स्टार लगाउने, किन यसको त एडिसनल पनि छ नि, त्यही भएर स्टार लगाउने। यसरी है गर्ने भनेको। अब हेर्नुहोस्, अब हामी गर्न सुरु गर्छौँ है साथीहरू। हेर्नुहोस् त, सबभन्दा सुरुमा फर्मेट गराउने। हेर्नु त मैले के गरेँ साथीहरू, यो ट्रेडिङ र पिएललाई एकै ठाउँ गरेँ है। हजुरले छुट्टै गरे पनि पाउनुहुन्छ, एकै ठाउँ गरे पनि बिग्रिँदैन। डेबिट क्रेडिट, पार्टिकुलर अमाउन्ट। सबभन्दा सुरुमा टु ओपनिङ स्टक हेर्नुहोस्, ओपनिङ स्टक कति छ, ओपनिङ स्टक 40,000। त्यहाँ टिक लगाइदिनु, यसरी बल्ल मिल्दैन कि बिग्रिँदैन। ओपनिङ स्टक 40,000 लेखियो। त्यसपछि सेल्स पनि खोजिदिनुहोस् यता। सबभन्दा सुरुमा सेल्स खोज्नुहोस् है साथीहरू, सबभन्दा सुरुमा सेल्स खोज्ने हो कि यहाँबाट गर्ने। सेल्स हेर्नु त कति छ, सेल्स भनेको हाम्रो सबभन्दा माथि 5 लाख रहेछ। 5 लाखमा ट्याक्क टिक लगाउनु। सेल्स यहाँ त 5 लाख लेख्नु। अब यहाँ चाहिँ रिटर्नहरू पनि छ क्या, सेल्स रिटर्न नबनेको भएर डाइरेक्ट लेख्न पाउनुहुन्थ्यो। सेल्स रिटर्न देखा नि, सेल्स हेर्नुहोस् त। अब यहाँ चाहिँ हाम्रो डाइरेक्ट सेल्स रिटर्न भनेर दिएको छैन, झुक्किनुहुन्छ क्या धेरै साथीहरू। काछिम छ हेर्नुहोस् त, एउटा रिटर्न आउटवार्ड छ, एउटा रिटर्न इनवार्ड। रिटर्न आउटवार्ड भनेको सेल्स रिटर्न है। रिटर्न आउटवार्ड कति रहेछ साथीहरू 12,000। हेर्नुहोस् त, यहाँ चाहिँ गएर रिटर्न भनेर कति गर्नुहुन्छ, हल्का मिस्टेक भयो साथीहरू, नझुक्किनुलाई। रिटर्न आउटवार्ड भनेको पर्चेज रिटर्न हो, मैले लेखिदिन्छु। हल्का म कन्फ्युज भएछु। त्यसपछि रिटर्न इनवार्ड भनेको फेरि साथीहरू, इनवार्ड भने फेरि सेल्स रिटर्न है साथीहरू। हेर्नुहोस् त, सेल्स रिटर्न कति छ 3,000 छ, नझुक्किनु है हजुर नि। ल 3,000 घटाएर कति भयो साथीहरू 4,97,000 हुनुभयो। त्यहाँबाट ओपनिङ स्टक हेर्ने, बल्ल ओपनिङ स्टक हेर्ने। ओपनिङ स्टकले गरिसक्यो नि, त्यहाँबाट पर्चेज हेर्नु पर्दा यसपछि पर्चेज है, प्रोसेसमा पर्चेज है। हेर्नुहोस् त, पर्चेज 3 लाख छ। पर्चेज रिटर्न पनि त दिएछ नि होइन, टिक लगाइदिनुहोस्, यहाँ पनि टिक लगाइदिनुहोस्। पर्चेज रिटर्न भने के हो, रिटर्न आउटवार्ड। रिटर्न आउटवार्ड कति छ साथीहरू 12,000, यो पनि घटाउनु पर्यो, यसमा टिक लगाइदिनुहोस्। ल 12,000 हेर्नुहोस् त कति हुने भयो, 3 लाखमा 12 घटाउँदा 2,88,000। त्यहाँबाट अरू ट्रेडिङका के छन् हेर्नुहोस् त, ट्रेडिङ हेर्दै जानुहोस्। ट्रेडिङ यो छैन, यहाँ यसमा टी छ। टी भने के भयो साथीहरू 8,000, क्यारेज गयो, यो पनि भइसक्यो। ट्रेडिङ अर्को कुन पनि भइसक्यो, यो पनि भइसक्यो। हेर्नुहोस् त क्यारेज कति भयो 8,000 भयो, अरू त छैन। तर अब एडिसनल पनि हेर्नुहोस्, एडिसनलमा क्लोजिङ स्टक 2 बार बल्ल जान्छ भने नि यसमा पनि टिक लगाइदिनुहोस्। कति गयो हेर्नुहोस् त 30,000। अब जोड्नुहोस्, यहाँ चाहिँ जोड्दाखेरि टोटल साथीहरू 5,27,000 हुन्छ। यो टोटल यहाँ चाहिँ के यसमा कम आउँछ कि बुझ्नु, जुनमा आउँछ दुईटैमा बराबर लेखिदिनुहोस्। अब मानौ हाम्रो यो भनेको त आम्दानी बढी भयो, खर्च कम, के हुन्छ साथीहरू ग्रोस प्रफिट टु ग्रोस प्रफिट। हेर्नुहोस् त, यता जोड्दाखेरि कति आएको थियो भन्दाखेरि 5,27,000 आयो साथीहरू। तर यता जोड्दाखेरि 3,36,000 आयो। अब 5,27,000 मा 3,36,000 घटाउनु कति हुन्छ, 1,91,000 हुन्छ। यो भनेको हाम्रो ग्रोस प्रफिट भयो। अब हजुरलाई मैले के सिकाएको थिएँ भन्दाखेरि पिएल गराउँदाखेरि सिधै यहाँ सिमको ग्रोस प्रफिट कहाँ जान्छ, यता जान्छ है। हेर्नुहोस् त, यहाँ बाई जिपी लेखिदिनु, कति लेखिदिनुहुन्छ सेम यहाँको अमाउन्ट 91,000। अब खोज्नुहोस् यहाँ चाहिँ, अब खोज्नुहोस्, अब पिएलका खोज्नुहोस्। हेर्नुहोस् सबभन्दा सुरुमा के छ इन्सुरेन्स, टु इन्सुरेन्स भनेर लेखिदिनु। अब टिक पनि लगाइदिनुहोस्, यसरी बिग्रिँदैन। टु इन्सुरेन्स 15,000 भयो। यो डेबिट यो क्रेडिट है, नझुक्किनु होला। अब अर्को स्यालेरी। हेर्नुहोस् त, स्यालेरीमा स्टार पनि त लगायो नि, स्टार लगाएपछि यहाँ पनि हेर्न पर्यो। आउटस्ट्यान्डिङ स्यालेरी 5,000 जोडेर लेख्न पर्छ। हेर्नुहोस् त, पहिला 70,000 थियो, ओयास 5,000। हेर्नुहोस् त कति भयो 75,000 भयो। गुड, ल यहाँ पनि सक्यो। अब अर्को हेर्नुहोस् त,
इन्ट्रेस्ट अन लोन गरे यो पनि पिहाल है साथीहरु। इन्ट्रेस्ट अन लोन त खर्च हो नि, लोनमा खर्च भएको 5000, यो पनि लेख्नुस्। हेर्नुस् त, टु इन्ट्रेस्ट अन लोन भनेर लेखियो 5000। अब अर्को हेर्नुस्, यहाँ चाहिँ यो छुट्यो है। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, यो के हो? आम्दानी है, आम्दानी। तपाईले उसमा गरेको यो पनि खर्च, यो कहाँ जान्छ? क्रेडिटमा 10000। हेर्नुस् त, 10000 1 लाख है साथीहरु। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 1 लाख गयो, यहाँ गयो। अब यहाँ यता हेर्नुस्, अब यो साइडमा जाम। हेर्नुस् त, एडभर्टिजमेन्ट भनेको खर्च, तपाई सामान बनिसकेपछि लाग्ने 15000, यहाँ पनि टिक लगाएर यहाँ 15000 भयो। टु एडभर्टिजमेन्ट 15000 भयो। अब यहाँ अर्को हेर्नुस् है, रेन्ट रिसिभ, आम्दानी। रिसिभ भन्दा बित्तिकै आँखा चिम्मा गरेर क्रेडिटमा 10000, रेन्ट रिसिभ 10000। अब अर्को हेर्नुस् त, रिटर्न इनवर्ड भइसक्यो। कमिसन, कमिसन भनेको यता हेर्नुस् है, कमिसन रिसिभ भन्छ भने आम्दानी हुन्छ, तर कमिसन मात्र भने दिएको क्या हजुर खर्च हो। 4000, टु कमिसन 4000 भयो। अब केही बच्छ र केही बच्छ। अब हेर्नुस्, अब यता जोड्नुस् फेरि, यता चाहिँ यो टोटल यतातिरको आम्दानी, यसमा पनि आम्दानी चाहिँ बढी भयो साथै। हेर्नुस् त, यता 3,01,000 भयो, यता पनि अब 3,01,000। अब यतातिरको जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 1,14,000 मात्र हुन्छ। हामीलाई के भयो? प्रोफिट भयो नि, आम्दानी धेरै भन्छ। टु नेट प्रोफिट भनेर यहाँ चाहिँ अब के गर्नुहुन्छ? 3,01,000 मा 1,14,000 घटाउनु साथीहरु, 1,87,000 आउँछ। यति भएपछि अब डेबिट क्रेडिट बराबर गरिदिने हो। टो जम्मै जोड्दाखेरि यति हुन्छ, जम्मै जोड्दाखेरि अझ एउटा न्युमेरिकल गर्छौँ है साथीहरु। क्वेसन नम्बर 14 कै डेबिट क्रेडिट, यहाँ इन्भेस्टमेन्ट, इक्विपमेन्ट, बिल्डिङ दिस। अब सन्दर्भमा अब यहाँ एडिसनल पनि हेरे। एडिसनलमा के भनौँ? जर्नल रिजर्भ, प्रोपोज डिभिडेन्ड 10% गरे। रिक्वायर्ड के भनौँ? पिएल एप्रोप्रिएसन एकाउन्ट र ब्यालेन्स सिट भनौँ। अब यहाँ झुक्किन पर्न। अब यहाँ फेरि छुट्याउने सन्द सुरुमा त इन्भेस्टमेन्ट भने के हो? ब्यालेन्स सिटमा जान्छ। हजुरलाई सिकाएको थिएँ। इक्विपमेन्ट पनि फिक्स एसेट हो, बिल्डिङ पनि फिक्स एसेट हो। यसै गरी छुट्याउने एक्जाममा। हजुरले पेन्सिलले लेख्नु होला क्या, पेपर केयरमा दिन्छ र भन्नु होला। केही हुँदैन, पेन्सिलले लेख्नुस्, केही हुँदैन। डेप्टर, हेर्नुस् त, डेप्टर यो पनि ब्यालेन्स सिट हो। प्रिपेड भन्दा बित्तिकै ब्यालेन्स सिट, क्यास पनि ब्यालेन्स सिट हो, सबै ब्यालेन्स सिट परे। क्लोजिङ स्टक पनि ब्यालेन्स सिट हो। कति सजिलो भयो। हेर्नुस् त, एउटा के कुरा बताइदिन्छु भन्दा साथीहरु, यसरी डेबिट क्रेडिट दिएछ भने, बुझ्नुहुन्छ नि, डेबिट क्रेडिट दिएछ भने यो एसेट्स जति सबै डेबिटमा हुन्छ, लायबिलिटी जति सबै क्रेडिटमा हुन्छ। यो भनेको बेसिक रुल है साथीहरु, यसको एकाउन्टको रुल हो। शेयर क्यापिटल पनि ब्यालेन्स सिट हो। अब पिएल एकाउन्ट भन्यो नि, यो भनेको एप्रोप्रिएसन है, ए लेखिदिनुस्, पी नलेख्नु, ए लेख्नु, एप्रोप्रिएसन ए लेख्नु। मैले भन्थे नि अघि न, ब्यालेन्स बिडी लेख्दाखेरि के लेख्ने? यो पिएल एकाउन्ट लेख्न पर्ने त्यो भनेर। रिजर्भ फन्ड यो पनि के हो साथीहरु? ब्यालेन्स सिट। ट्रान्सफर भने मात्र एप्रोप्रिएसन हुन्छ साथीहरु। कमिसन इन एडभान्स ब्यालेन्स सिट हो। कमिसन मात्र भन्यो भने पिएल हुन्थ्यो। एडभान्स भन्यो नि, एडभान्समा लिएको भनेपछि त हाम्रो के भयो? लायबिलिटिज हुन्छ है। नेट प्रोफिट, नेट प्रोफिट केमा जान्छ? एप्रोप्रिएसनमा जान्छ। पछि तल चर्च भन्छ नि, पेएबल, पेएबल भनेको तिर्न बाँकी छ, ब्यालेन्स सिट नझुक्किनला, लायबिलिटिज हो। स्यालेरी मात्र भन्यो भने पिएल हुन्थ्यो। क्रेडिटर यो पनि ब्यालेन्स सिट। अब एडिसनल हेर्नुस् त, जर्नल रिजर्भ, प्रोपोज डिभिडेन्ड। प्रोपोज डिभिडेन्ड भनेको साथीहरु हाम्रो केबाट? शेयर क्यापिटलबाट लाग्छ है। स्टार लगाइदिनु शेयर क्यापिटललाई। तर रिजर्भ फन्ड, जर्नल रिजर्भ यसबाट हो, स्टार। अब हामी गर्न सुरु गर्छौँ। हेर्नुस् त, पिएल एप्रोप्रिएसन एकाउन्ट सन्द सुरुमा त बाइ ब्यालेन्स बिडी खोज्न। ब्यालेन्स बिडी भनेको पिएल एकाउन्ट खोज भनेको। पिएल एकाउन्ट कति छ साथीहरु? 54000 टा टिक पनि लगाइदिनुस्, 54000। त्यसपछि नेट प्रोफिट खोज्न पर्छ। बाइ नेट प्रोफिट कति छ हेर्नुस् त, नेट प्रोफिट यहाँ नेट प्रोफिट 2,29,000, यहाँ पनि टिक लगाइदिनुस्। नेट प्रोफिट यति मात्र जान्छ, अरु जाँदैन। अब हेर्नुस् रिजर्भ। अब एडिसनलको हेर्ने, एडिसनलको ट्रान्सफर रिजर्भ भनौँ नि 10,000, यो भयो। जर्नल रिजर्भ माथिको लेख्ने हैन, यो लेख्ने, यो त ब्यालेन्स सिट हो। तल एडिसनलमा देबार मात्र जान्छ 10,000, यो भइहाल्यो। अब प्रोपोज डिभिडेन्ड भनौँ नि 10%। अब प्रोपोज डिभिडेन्ड 10% केबाट निकाल्ने भने सिकाए हजुरलाई? शेयर क्यापिटल 6 लाख छ नि, यसको निकाल्ने। हेर्नुस् त, प्रोपोज डिभिडेन्ड 6 लाखको 10% कति हुन्छ? 60,000। अब हेर्नुस्, यतातिरको टोटल 2,83,000 हुन्छ। यहाँको जोड्दाखेरि साथीहरु 70,000 मात्र यता पुगिन। यता पुगिन भने के थप्नुहुन्छ? टु ब्यालेन्स सिडी है, सर्टकटमा लेखेको साथीहरु। ब्यालेन्स सिडी कति हुन्छ? 70,000 भनेपछि जति पुगेन त्यति लेख्नु। 2,13,000 पुगेन, यो भइहाल्यो। अब हामीले ब्यालेन्स सिट गर्न पर्यो। ब्यालेन्स सिटको लागि के हुन्छ साथीहरु? लायबिलिटिज अमाउन्ट, एसेट्स अमाउन्ट। सन्द सुरुमा त करेन्ट लायबिलिटिज खोज्न पर्यो। अब करेन्ट लायबिलिटी, करेन्ट लायबिलिटी भनेको 1 वर्षमा क्याशमा चेन्ज भइरहेको। हेर्नुस् त, करेन्ट लायबिलिटिज भनेको साथीहरु के खानु भन्दाखेरि
कमिसन इन एडभान्स 12,000, स्यालेरी पेएबल भनेका अब के हुन्छन् करेन्ट हुन्छन्। यो पनि मैले हजुरलाई भन्थेँ नि अघि न, यो पनि लाइबिलिटिज भयो करेन्ट, यो पनि क्रेडिटर पनि भयो। अब यहाँ चाहिँ लेखिदिनुहोस् हेर्नुहोस् त, क्रेडिटर 80,000, स्यालेरी पेएबल 3,000, एडभान्स कमिसन 12,000। अब लङ टर्म लोन छैन। अब कन्ट्रिब्युटेड क्यापिटलमा हेर्नुहोस्, कन्ट्रिब्युटेड क्यापिटलमा सेयर क्यापिटल पर्छ भन्थे 60,000, ठिक छ। यसमा प्रोपोज डिभिडेन्ड पनि जोड्नु होला है साथीहरू, प्रोपोज डिभिडेन्ड माथि एडिसनलमा छ नि, प्रोपोज डिभिडेन्ड जोडेर लेख्नुपर्छ। हेर्नुहोस् त, सेयर क्यापिटल प्रोपोज डिभिडेन्ड जोड्दाखेरि 6,60,000 भयो। अब रिजर्भ हेर्नुहोस्, रिजर्भ फन्ड कति थियो साथीहरू 90,000 थियो। यसमा त ट्रान्सफर पनि त भएछ नि, यो पनि जोड्न पर्यो हजुरले, जोड्न पर्यो। रिजर्भ 90,000 प्लस जोड्न पर्ने 10,000, 1,00,000 भयो। यो पनि सकियो। अरू के जान्छ भन्ने जस्तो लाग्ला हजुरलाई, झुक्किनुहुन्छ कि हजुर, यो पनि त लेख्न पर्छ के अरे, टु ब्यालेन्स सिडी भन्ने होला। यसलाई के भनेर लेखिन्छ, पिएल एप्रोप्रिएसन एकाउन्ट कति छ 2,13,000 बस। अब एसेट्स हेर्नु पर्यो, सम द सुरुमा करेन्ट एसेट हेर्नुहोस् त के छन्, यो होइन, डेप्टर हो करेन्ट एसेट्स, प्रिपेड हो करेन्ट एसेट, क्यास हो करेन्ट एसेट, त्यहाँबाट क्लोजिङ स्टक पनि हो। अब यो सबै लेखिदिनुहोस् त, क्लोजिङ स्टक 42,000, क्यास भनेको 30,000, डेप्टर 60, इन्सुरेन्स प्रिपेड इन्सुरेन्स 6,000, यो भयो। अब इन्भेस्टमेन्ट, नेक्स्ट स्टेप इन्भेस्टमेन्ट हेर्नुहोस् त, इन्भेस्टमेन्ट कति रहेछ 30,000 रहेछ, इन्भेस्टमेन्ट लेख्यो। अब फिक्स एसेट हेर्नुहुन्छ है, फिक्स एसेट इक्विपमेन्ट बिल्डिङ साइट 6 लाख, यो 3 लाख, अरू केही छ र अरू छैन, यति मात्र हो। हेर्नुहोस् त इक्विपमेन्ट। अब जम्मै जोड्नुहोस्। अब यो सबै जोड्दा साथीहरू 10,68,000 हुन्छ। अब यहाँ पनि यही आउनुपर्छ, यो पनि सबै जोड्दाखेरि कति हुन्छ साथीहरू 10,68,000 हुन्छ। डेबिट क्रेडिट बराबर आएछ, बल्ल मिलेको हुन्छ। अब कुनै पनि डाउट भयो कमेन्ट गर्नु होला है।